नमस्कार, रेडियो हिमालय डट कम सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय डट कम नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय डट कम भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, नेपालमा आप्रवासन संस्कृतिको इतिहास लामो नभए पनि पछिल्लो समय यो निकै घनीभूत हुँदै गइरहेको छ र आप्रवासन संस्कृति बढ्दो छ। देश छोड्नु भनेको देश बिर्सनु चाहिँ होइन, भूगोल छोड्नु भनेको माटो बिर्सनु होइन, बरु देशलाई विस्तारित गर्नु हो, धेरै टाढासम्म नेपाली भाषा साहित्य संस्कृति फैलाउनु हो र त्यहाँ अर्को एउटा सानो नेपाल निर्माण गर्नु हो, मायालु नेपाल त्यसलाई बचाउनु हो र दर्शनतानलाई दिनु पनि हो। आप्रवासन संस्कृतिले नेपालीहरू टाढा जाँदा, अर्को देशमा जाँदा नेपालको भाषा लिएर जान्छन्, गीत लिएर जान्छन्, नेपाली संस्कृति लिएर जान्छन्, नेपाली लुगा लिएर जान्छन्, नेपाली मन लिएर जान्छन्, नेपाली खानपिनको संस्कृति पनि लिएर जान्छन्। तर वर्षौँदेखिबाट नेपालमा विद्यमान जातीय छुवाछुत पनि कुनै न कुनै रूपमा उनीहरूले लिएर गइरहेका हुन्छन् र त्यहाँ गएर एउटा फरक परिवेशमा त्यो संस्कृति फैलन खोज्छ र कुनै न कुनै रूपमा जातीय छुवाछुतका घटनाहरू भएको हामीले सुनेका छौँ, देखेका छौँ र अनुभव पनि गरेका छौँ। यसरी नेपालमा त समेत हटाउनु पर्ने, गाउँघरमा समेत अब निमिट्यान्न पार्नुपर्ने जातीय छुवाछुत एउटा विकसित देशमा पुर्याउँदाखेरि पक्कै पनि नेपालीको इज्जत भने रहेको छैन र यस्ता खालका संस्कृतिहरूले त्यहाँ नेपालीको इज्जत झन् घटाउँदै गएको छ। त्यसले गर्दा यस्ता खालका व्यवहारहरू हामी छोडौँ र मान्छेलाई मान्छे भएर बाँच्ने एउटा वातावरण सिर्जना गरौँ, हामी यही अनुरोध गर्छौँ। आजको कार्यक्रममा हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आजको प्रसारणमा सीता रसाइली विश्वकर्मा हाम्रो सम्पर्कमा हुनुहुनेछ। उहाँ 7 वर्षदेखि अस्ट्रेलियामा बस्नुहुन्छ र केही न केही गरिरहनुहुन्छ। कहिलेकाहीँ सामाजिक सञ्जालमा अभियानका विषयमा लेख्नुहुन्छ, यसो चाडपर्व आउँदाखेरि त्यसका विषयमा केही तर्क राख्नुहुन्छ, त्यसलाई विश्लेषण गर्नुहुन्छ। अहिले तिजको सन्दर्भ पारेर तिजको गीत पनि निकाल्नु भएको छ। त्यहाँ डिग्निटी फोरम एउटा संस्था खोलेर त्यसको उपाध्यक्ष भएर सामाजिक अभियानहरू पनि सञ्चालन गर्नुभएको छ। अस्ट्रेलियामा रहेका नेपाली पत्रकारहरूको संस्था एन्जाको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि आबद्ध हुनुहुन्छ, सम्भवतः उहाँ त्यहाँको कार्य समितिको सदस्य पनि हुनुहुन्छ। सबैतिर चासो राख्ने, केही न केही गरिरहनु पर्ने, केही न केही गरिरहने इच्छा भएको एउटा व्यक्तिका रूपमा सीता रसाइली विश्वकर्मालाई हामी चिन्छौँ र यतिखेर यो विभिन्न ठाउँमा हुने सामाजिक सञ्जाल मार्फत आयोजना हुने विभिन्न कार्यक्रममा पनि उहाँको उपस्थिति हामी देख्ने गर्छौँ। र आजको कार्यक्रममा भने परदेशमा बस्ने नेपालीहरूले नेपालमा चल्ने उत्पीडन विरुद्धको आन्दोलनमा कसरी सहयोग पुर्याउन सक्छन्, उहाँहरूले बोलिरहँदा, लेखिरहँदा, एउटा चासो देखाइरहँदा नेपालमा बस्नेहरूले उहाँहरूलाई चाहिँ के भन्छन्, अब धन्यवाद दिन्छन् कि, ओहो कति चासो लिएको भनेर पो भन्छन् कि, र त्यहीँ बस्ने नेपालीहरूले कस्तो रूपमा उहाँहरूलाई लिनुहुन्छ, हामी यही अनुभवका विषयहरू आज कार्यक्रममा आदान प्रदान गर्दैछौँ। यतिखेर सिडनीबाट उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, म स्वागत गर्छु। नमस्ते। नमस्ते बुद्धिजी, सन्चै आरामै हुनुहुन्छ? ठिकै छु। हजुरलाई कस्तो छ?
एकदम ठीक छ, सन्चै छु। चिसो छ, पानी परा छ यहाँ। ए, अहिले त्यहाँ चाहिँ चिसो मौसम हो? हजुर हजुर, यहाँ चिसो मौसम हो अहिले। ए, अब 7 वर्ष भइसकेछ अस्ट्रेलिया बस्न लाग्नु भएको, कस्तो हुँदैछ त्यहाँको बसाइ? यहाँको बसाइ अब नेपालबाट हेर्दाखेरि जसरी देखिन्छ त्यो खालको साह्रै वाव भन्ने चाहिँ हुँदैन, तर ठिकै छ। नेपालको धुलो धुवाँ अलिकति भनौँ न धेरै केही समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ, बिजुली बत्ती ग्यास पानी यिनी सबैसँग जुझ्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ यहाँ भोग्नु पर्दैन। त्यो बाहेक अन्य त दुःख गरेर खाने कुरा हो, त्यो चाहिँ ठिक छ। जीवन चाहिँ नेपालबाट हेर्दा भन्दा अलिकै फरक छ, तर राम्रो छ समग्रमा भन्नुपर्दा। परदेशमा बस्ने मेरो एकजना साथीले भन्नुहुन्थ्यो, तपाईँलाई कस्तो छ भनेर सोद्धाखेरि हेर्दा देख्दालाई राम्रै छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा यो बाहिरबाट हेर्नु देख्नु र भित्री कुरा फरक विषयहरू हुन्। र तपाईँ एउटा परिस्थितिले त्यहाँ पुग्नुभएको छ, सम्भवतः तपाईँको बसाइ पछि त्यहाँ निरन्तर हुन्छ हुँदैन मान्छेको के भन्न सकिन्छ? र फेरि तपाईँहरू त सामाजिक अभियानमा लागे मान्छे, अब कुनै पनि बेला एउटा अभियानले तपाईँहरूलाई फेरि देशमा पनि बोलाउन सक्छ, जे पनि हुनसक्छ। तर तपाईँहरूको त्यहाँको बसाइ सुखद रहोस् हाम्रो तर्फबाट शुभकामना छ। अघि मैले भूमिकामा बाँधेँ नि एउटा कुरा, जस्तो कि नेपालबाट जसरी संस्कृति भाषा साहित्य आप्रवासन संस्कृतिसँगै विस्तारित हुँदै गयो, विश्वको कुना कुनामा पुग्यो, अनि यो छुवाछुत जस्तो यो अपराध जुन एउटा जघन्य अपराध छ, एउटा मानव समाजको एउटा कलङ्क छ, त्यो पनि फैलिरहेछ भन्ने सुनिन्छ बुझिन्छ। तपाईँले चाहिँ के अनुभव गर्नुभएको छ अस्ट्रेलियामा, त्यस्तो छ नजानी ढङ्गले कस्तो हुँदो रहेछ भने मान्छेले आफू नेपालको अथवा चाहिँ आफ्नो देशको एयरपोर्ट छोडेर उड्दाखेरि उसले सँगसँगै संस्कार जे सिकेर आएको थियो, उसँग भएका मानसिकतामा मानसपटलमा रहेका सकारात्मक नकारात्मक सबै कुराहरू चाहिँ उसले विदेशमा पनि लिएर आउँदो रहेछ। यदि सम्भव हुन्थ्यो, एयरपोर्टमा छोडेर आउन सम्भव हुन्थ्यो भने सायद त्यो हुन्थेन होला, तर विदेशमा पनि यो खालको जातीय विभेदहरू यो भेदभावहरू चाहिँ पक्कै पनि बोकेर आएको छ। अस्ट्रेलियामा पनि धेरै घटनाहरू भएका छन्, केही भाइ बहिनीहरूले म आफैलाई पनि उजुरी गरेका थिए, म आफैले पनि त्यो गत मार्चमा हाम्रो पत्रकारहरूको साधारण सभामा त्यो खालको म पत्रकार साथीबाटै विभेदित हुनु पर्यो, त्यो मैले पनि अनुभव गरेँ होइन प्रत्यक्ष रूपमा। त्यस्ता धेरै थुप्रै घटनाहरू छन्, यो अस्ट्रेलियामा मात्रै होइन अन्य देशहरूमा पनि फैलिरहेको छ। त्यस कारणले नेपाली जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ तपाईँले जुन भूमिकामा भन्नुभयो त्यो भूमिका चाहिँ एक्ज्याक्टली हुबहु उनीहरूले लगेरै गएका छन्। त्यो चाहिँ 100% नेपालमा जसरी जुन प्र्याक्टिस छ त्यो खालको प्र्याक्टिस चाहिँ नहोला, विभेदका स्वरूपहरू अलिकति स्लाइटली चेन्ज भएका हुन सक्छन्, आएर ठ्याक्कै आक्रमण नै गर्ने खालको त चाहिँ यस्तो उस्तो भनेर हात हाल्ने स्थिति यहाँको कानुनले नदिने भएको भएर चाहिँ त्यो गर्न सक्दैनन्। तर तपाईँको आशय छुवाछुत अथवा चाहिँ जातीय रूपमा भन्ने बनाउने त्यो एभिडेन्स नदिने तरिकाले बोल्ने त्यस्ता कुराहरू चाहिँ त्यस्ता खालका विभेदहरू चाहिँ प्रशस्तै हुने गरेका छन्। त्यस कारणले मेरो अनुभवले चाहिँ विदेशमा यो छुवाछुत चाहिँ फैलिँदो छ नै भन्ने देख्छु मैले। तपाईँले यो कुरा गरिरहँदा हामीले अन्य देशका श्रोताहरू अथवा हाम्रो कार्यक्रममा आउनुहुने महानुभावहरूले पनि यस्ता कुराहरू सेयर गरेको हामीले अनुभव गरेका छौँ, उहाँहरूको पनि कुरा सुनेका छौँ। अब तपाईँलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो, अब त्यहाँ त एकदमै पढे लेखेका मान्छेहरू हुन्छन्, अस्ट्रेलिया जाने भनेको त पढ्न जाने, पढेर कुनै एउटा युनिभर्सिटीबाट डिग्री लिइसकेपछि त्यहाँको समाजमा भिज्ने काम गर्ने, एउटा आधुनिक समाजसँग लय मिलाएर हिँड्ने, साँच्चै यो पढाइले मात्र कुनै एउटा उपाधिले मात्र मान्छे मान्छे बन्ने कुरा त होइन रहेछ नि है? हजुर एक्ज्याक्टली एक्ज्याक्टली, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अथवा भारतकै हेरौँ न, अब पढे लेखेको जो पढ्ने भनेर जिम्मा पाएको भनेको ब्राह्मण छेत्री हुन्, उनीहरूबाटै विभेद भइरहेको छ। त्यस कारणले एजुकेसन चाहिँ कस्तो प्रकारको छ, त्यो एजुकेसन चाहिँ त्यो देशको साँच्चै एजुकेसनै दिने खालको एजुकेसन छ कि अथवा कुनै परम्परागत कुनै समुदायलाई फाइदा हुने खालको उनीहरूको बारेमा मात्रै पढाइ
गरिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ किनकि हाम्रो शिक्षा प्रणाली सही छैन हाम्रो शिक्षाले चाहिँ यो विभेद गर्नु हुँदैन अथवा चाहिँ कुनै समुदायलाई यस्तो विभेद गरेको छ त्यसकारणले हामीले चाहिँ यस्तो गर्नु हुँदैन भनेर सरकारको करिकुलममा तपाईँको सानै क्लासदेखि पढाइनु पर्थ्यो त्यो खालको एजुकेसन हाम्रो छैन हामीलाई जस्तै इक्जाम्पलको लागि काले कामी द काले दमाई भन्ने हिसाबले स्कुलमा सिकाइयो जबकि त्यो त्यो शिक्षा भनेको चाहिँ स्कुलमा कसरी दिनु पर्थ्यो भने पछाडि तपाईँको आरन गर्दा आरन चलाउने एउटा विश्वकर्माको त्यो आरनसँग भएका जुन केमिकल कसरी खेलाइरहेका छन् होइन इन्जिनियरिङ कसरी गरिरहेका छन् तिनीहरूले त्यो खालको शिक्षा चाहिँ सर्लक्क करिकुलममा हुनु पर्थ्यो न कि विभेदको यो चाहिँ सानो जात हो यसले छोएको खानु हुँदैन यसले छुनु हुँदैन तैँले छोइस् तैँले चाहिँ सुनपानी छर्के त्यो विश्वकर्मा अथवा परिवारका छोराछोरीसँग लागिस् भने त्यो बुद्धि चाहिँ भ्रष्ट हुन्छ भन्ने खालका स्कुलिङ त्यो स्कुलिङबाट आएको जुन एजुकेसन छ त्यो एजुकेसन कहीँ न कहीँ चाहिँ फेलर छ त्यस कारणले यो खालको सर्टिफिकेट हातमा लिएर मात्रै हुँदो रहन्छ डिग्री पिएचडी गरेर मात्रै हुँदो रहन्छ किनकि एजुकेसनको जुन मूल जड छ त्यो भनेको चाहिँ हाम्रो जात व्यवस्थामा आधारित छ जात व्यवस्थाले वर्ण व्यवस्थाले जुन खालको एजुकेसन घरदेखि अपब्रिङ गर्यो होइन उनीहरूकै शिक्षा पढायो जस्तै संस्कृतका कुरा धर्मका कुरा अब गीताका कुरा श्लोक यी सबै जति पनि सिकाइयो एउटा निश्चित वर्ग समुदायको एउटा उनीहरूको ज्ञान हो भनेर सिकाइयो जुन चाहिँ अन्य समुदायको लागि त्यो सम्बन्धित छँदै थिएन जस्तै तपाईँको पियरे बडु भन्ने एकजना दर्शनशास्त्री हुनुहुन्छ उहाँको बारेमा मैले मास्टर्समा पढेको थिएँ अहिले यद्यपि मैले डिटेलमा बिर्सेँ त उहाँले भन्नुहुन्छ कि शिक्षा कसको दिइयो कसका लागि दिइयो शिक्षा सबैका लागि त थिएन नि जुन जसले चाहिँ शासन निर्माण शासन सञ्चालन गरिरहेको छ त्यो शासन सञ्चालन गर्नेहरूले आफूलाई पाएक पर्ने अथवा आफ्नो लागि सुहाउँदो खालको शिक्षा करिकुलम चाहिँ बनाएर सबैलाई लागू गरे जस्तै त्यो जनजातिका लागि भाषाका लागि अन्य ज्ञान अन्य जुन अन्य चाहिँ जात जाति छन् तिनीहरूको लागि त्यो शिक्षा नै उपयुक्त थिएन होला जस्तै संस्कृति उनीहरूको लागि संस्कृत भाषा उनीहरूको लागि थिएन तर जबरजस्ती लादेर पढाइयो त्यस कारणले शासकले एउटा वर्गलाई चाहिँ पृष्ठपोषण गर्ने हिसाबले जुन शिक्षा प्रणाली नेपालमा लागू भयो त्यो शिक्षा प्रणालीले उत्पादन गरेको जुन जनशक्ति दक्ष जनशक्ति भनिएको छ त्यो जनशक्ति विश्वमा जहाँ जहाँ फैलिएर गएको छ उसले सिकेको चाहिँ विभेदित शिक्षा र विभेदित जुन संस्कार छ त्यो बोकेर हिँडेको शिक्षाले चाहिँ मलाई लाग्छ यो विभेद अन्त्य गर्न मद्दत गरेको जस्तो मैले चाहिँ देखिनँ भेटिनँ मेरो अनुभवले चाहिँ त्यो भन्छ तर अब यहाँ त 12 कक्षा पास गरेपछि आइल्स गरेर अस्ट्रेलिया जाने चलन छ अब त्यसपछिको उच्च शिक्षा त उनीहरूले अस्ट्रेलियामै लिएका छन् नि त्यहाँको शिक्षाले त काम गर्नुपर्ने त अब त्यहाँको शिक्षा त झन् राम्रो प्रणाली छ भन्ने छ त्यहाँको समाज त्यही खालको छ सबै चिज छ त्यसलाई चाहिँ किन जित्न नसकेको त्यहाँ पनि केही समस्या हो हजुर मैले यहाँलाई के भने अब जस्तै अब शिक्षा प्रणाली त्यो घरको कुरा गरिन्छ नि घरको जग बलियो भयो भने त्यो घर बलियो हुन्छ टिकाउ हुन्छ भूकम्प प्रतिरोधात्मक घर बन्यो भने भूकम्पले हल्लाए पनि घर भत्किँदैन भन्ने जुन जगको कुरा गरिन्छ नि बेसको कुरा त्यो बेसमा पाएको शिक्षा नै गलत भयो क्या हाम्रो नेपालको अब त्यो यहाँ आएर जुन ब्याचलर मास्टर्स पिएचडी गर्ने विद्यार्थीहरू हुन् उनीहरूको जग भनेको त नर्सरी एक दुई जुन प्रारम्भिक अथवा प्राइमरी शिक्षा थियो त्यो शिक्षा नै गलत आधारमा पढाइएको छ गलत करिकुलममा पढाइएको छ भने त्यसले त्यो खालको मानसिकता उसको त अलरेडी त्यहाँ चाहिँ घुसिसकेको छ तपाईँको रुटेड भइसकेको छ त्यो रुटेड भइसकेको कुराहरू चाहिँ सजिलै फाल्न चाहिँ सम्भव देखिँदो रहेछ जस्तै हामीले चाहिँ मास्टर लेभलमा आएर सोसियोलोजीमा अरू फ्याकल्टीको मलाई थाहा छैन तर म सोसियोलोजीको विद्यार्थी भएको हुनाले मास्टर्सको सोसियोलोजीको सेकेन्ड इयरमा आएर चाहिँ आहुतिको किताब चाहिँ वर्ण व्यवस्था भन्ने किताब चाहिँ हामीले सेकेन्ड इयरमा आएर पढ्नु पऱ्यो जुन चाहिँ त्यो किताब भनेको प्राइमेरी लेभलमा पढाइने खालको
त्यति गहन यति महत्त्वपूर्ण पुस्तक छ त्यो पुस्तक जुन मास्टर्स लेभलमा आएर जुन अलरेडी जो कलिलो दिमागले सिकिसकेको कुरा सिक्दै सिक्दै आएर उसले मास्टर्समा पढ्छ भने त उसले चाहिँ सिकेको कुरा त त्यो भित्र रुटेड भएको कुरा त उसले त छोड्न सकिरहेको हुँदैन उसको त भित्री लेयर बसेको हुन्छ बाहिरी लेयरमा आएर सिकेर त्यसले खासै महत्त्व राख्ने रहेनछ भन्ने चाहिँ मलाई लाग्छ किनभने हामी आफैले पनि महसुस गर्न सक्छौँ जस्तै हामीलाई नेपालमा जन्मिरहेको मान्छे हामीलाई जुन देशको माया लाग्छ र अहिले अस्ट्रेलियामा जन्मेका बच्चाहरूलाई जुन उनीहरूलाई चाहिँ नेपाली हो भने पनि अस्ट्रेलियाको माया लाग्छ नि त्यो बेस त्यो जुन उद्गम स्थल भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि चाहिँ त्यो जात व्यवस्थाको जुन भित्री गढाइ छ नि त्यो गढाइले गर्दाखेरि चाहिँ मान्छेलाई बाहिरी जति वैज्ञानिक देशहरूमा गएर अथवा चाहिँ विभिन्न किसिमको यो संसारको यो युगमा टेक्नोलोजीको युगमा जस्तो सुकै शिक्षा लिए पनि उनले लिने शिक्षा भनेको सतही हुन्छ र भित्री तहको आत्मामा गाडिएको शिक्षा जुन छ जो चाहिँ बेसको शिक्षा नेपालमै लिएर आएका हुन्छन् त्यस कारणले बाहिरी टेक्नोलोजी सिक्लान् बाहिरी सर्फेसली नलेज सिक्लान् तर भित्री नलेज चाहिँ जुन सोसाइटल नलेज छ नि त्यो सोसाइटी चाहिँ बडो डेन्जर हुन्छ त्यो सोसाइटीले चाहिँ सिकाएरै छोड्ने नलेज चाहिँ उनीहरूले अलरेडी सानैदेखि सिकेको हुँदो रहेछन् र त्यसले गर्दाखेरि चाहिँ सक्दैनन् भन्ने खालको मेरो बुझाइ चाहिँ देखियो किनकि यी खालका अनुभव जुन मैले देखेँ भोगेँ र देखिरहेको छु त्यस कारणले चाहिँ मलाई त्यो विश्लेषण गर्न चाहिँ त्यो खालको विश्लेषण गर्ने म त्यो लेभलमा पुगेको छु खासमा श्रोता महानुभावहरू हामी यति बेला रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ र आजको कार्यक्रममा सीता रसाइली विश्वकर्मा अस्ट्रेलियाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र परदेशमा विभेद कस्तो अवस्थामा छ भन्ने एउटा छोटो जिज्ञासा सानो जिज्ञासा मेरो रह्यो र त्यहाँ पढे लेखेका मान्छेहरूको दिमाग परिवर्तन किन भएन भन्ने कुरामा पनि मैले जिज्ञासा राखेँ अब तपाईँहरू त त्यहाँ बसेर अब काम पनि गर्नुभएको छ पढ्नु पनि भएको छ र यसो समय रहँदा सामाजिक सञ्जाल मार्फत अब आफ्ना कुराहरू खास गरी नेपालको उत्पीडन विरुद्धको आन्दोलनका पक्षमा लेख्नुहुन्छ बोल्नुहुन्छ तपाईँहरूले यसरी बोलिरहँदा लेखिरहँदा नेपालमा भौतिक रूपमै यो आन्दोलनमा सक्रिय हुनेहरूको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो हुन्छ अब हामीले त प्रतिक्रिया पढेकै छौँ तर तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यसलाई यो चाहिँ अलिकति महत्त्वपूर्णै विषय हो प्रश्न हो किनभने कहीँ न कहीँ मिसिङ पोइन्ट देखिन्छ जस्तै हामीले अब नेपालबाट जुन खालको हामीले पीडाहरू भोग्यौँ त्यो भोगाइले चाहिँ हाम्रो समुदायप्रतिको जिम्मेवारी के हो भन्ने हामीलाई महसुस भयो र त्यही अनुसारको हामी आन्दोलनमा हामी होम्यौँ विभिन्न परिस्थितिले पढाइका सिलसिलामा अथवा अन्य सिलसिलामा चाहिँ विदेशमा आएका जति पनि नेपालीहरू हुनुहुन्छ खास गरिकन दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको नेपालसँगको माया त्यो आन्दोलनसँगको आत्मीयता त्यो आन्दोलनसँगको अट्याचमेन्ट भने त्यो जान सक्दैन जान सकिरहेको देखिँदैन किनभने नेपालबाट हेर्ने भनेको चाहिँ यिनीहरू एनआरएन हो अथवा चाहिँ विदेशमा गएर यिनीहरूसँग पैसा टन्न छ त्यस कारणले यिनीहरूले चाहिँ पैसाले मात्रै सपोर्ट गरन् भन्ने खालको अपेक्षा कहीँ न कहीँ सुसुप्त रूपमा छ कि भन्ने खालको आभास देखिन्छ हेर्नुहोस् तर एउटा कुरा के पनि अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ भने उहाँहरूको नजरिया जे सुकै भए पनि जस्तो सुकै भए पनि अहिलेको जुन यो COVID-19 अथवा चाहिँ यो रुकुम घटना जुन नरसंहार भयो रुकुमको नरसंहारले चाहिँ एक किसिमको अन्तर्राष्ट्रिय हलचल ल्याउन सम्भव भयो नि त्यो सम्भव भनेको चाहिँ विदेशमै बसेका नेपालीहरूको कहीँ न कहीँ पहल छ उहाँहरूको आर्थिक अथवा चाहिँ मनोवैज्ञानिक अथवा चाहिँ उहाँहरूको टेक्निकल सपोर्ट उहाँहरूको चाहिँ एक्सपर्टिजले जुन खालको भूमिकाहरू उहाँहरूले निभाएर जुन अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ एक किसिमको एक हदको चाहिँ एक पाइला अगाडि बढेको छ त्यसले चाहिँ विदेशमा बस्नेहरूसँग चाहिँ गोलबन्द भएर हामी एक अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ सहयोग गर्न सक्छौँ अथवा हामी एक हुनुपर्छ भन्ने खालको अहिले पछिल्लो चरणमा चाहिँ नेपाली दलित मुभमेन्टमा लागेका व्यक्तित्वहरू र विदेशमा दलित मुभमेन्टसँग प्रत्यक्ष कनेक्सनमा रहन चाहने व्यक्तिहरूको एक किसिमको
को रिलेसन चाहिँ भएको देखिन्छ त्यसले चाहिँ के देखाउँछ भने इनकेस नेपालमा इक्जाम्पलको लागि चाहिँ रुकुम घटनाका दोषीहरू चाहिँ उम्के र नेपालको सरकारले अथवा नेपालको न्यायिक व्यवस्थाले यदि त्यो रुकुम घटनालाई चाहिँ हिनाबिना गर्यो उसले चाहिँ न्याय दिन सकेन पीडितहरूलाई पीडकहरू उम्किने जुन अवस्था आयो भने यदि त्यस्तो आयो भने चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि हामी तयार छौँ हामी सक्छौँ है भन्ने खालको एक किसिमको भावनात्मक एउटा स्ट्रङ के भन्ने बोन्डिङ चाहिँ बनाएको मैले चाहिँ भेट्छु होइन त्यस कारणले चाहिँ हिजोको दिनमा के कस्तो थियो हामी नेपालमा हुँदाखेरि हाम्रो नजर पनि त्यस्तै थियो होला होइन र अहिले अहिले भइरहेकाहरू पनि केही कहीँ कतै मिसलिडिङ भए पनि तर समग्रमा हेर्दाखेरि सकारात्मक भइरहेको छ अहिलेको जुन रुकुम घटनाले चाहिँ सबैलाई एक किसिमको एक ठाउँमा ल्याउनलाई चाहिँ पहल गरिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि हामी यो चाहिँ जेनोसाइडलाई हामीले अन्तर्राष्ट्रियकरण अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि हाम्रा जुन दलित समुदायका छोराछोरीहरू यसरी मारिएका छन् यो भनेको यो सामूहिक हत्यालाई चाहिँ एक अन्तर्राष्ट्रियकरण गरेर दलितहरूको मानव अधिकारको लागि चाहिँ सरकारलाई एक किसिमको ध्यान आकर्षण गराउनुपर्छ सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने खालको एक किसिमको चाहिँ ह्विम चाहिँ चलेको छ जुन सकारात्मक छ म मेरो बुझाइमा चाहिँ त्यसरी देख्छु अब तर तर अब यहाँ एउटा गुनासो अथवा एउटा यहाँका साथीहरूको असहमति चाहिँ के कुरामा छ भने तपाईँहरू बाहिर बसेर देशमा केही पनि भएन यहाँका राजनीतिक पार्टीहरू यहाँको आन्दोलन विभक्त भयो दलित आन्दोलन उठेन यसरी उठाउनुपर्छ यसरी चलाउनुपर्छ यो भएन तिमीहरूले गरेनौ भनेर दोष मात्रै लगाउने र सामाजिक सञ्जालहरूमा ठुलो कुरा गर्ने तर आफू चाहिँ त्यहाँ बसेर पैसा कमाउने आफ्नो छोराछोरीलाई राम्रो युनिभर्सिटीमा पढाउने राम्रो घरमा बस्ने र अनि परिचय विहीन भइसकेपछि परिचय खोज्नको निम्ति सामाजिक सञ्जालमा ठुलो कुरा गर्नेहरूको समूह भन्नेहरू पनि छन् उहाँहरूको कुरामा केही सत्यता पनि छ के लाग्छ तपाईँलाई यो कुरा चाहिँ मैले सहमति पनि जनाउन सकिनँ र असहमति पनि जनाउन सकिनँ किनभने भन्नुहुन्छ भने जुन यो सामाजिक सञ्जाल म दुई तिनवटा कुरा राख्छु एउटा सामाजिक सञ्जाल भनेको के हो सामाजिक सञ्जाल भनेको तपाईँको अहिलेको टेक्नोलोजीको जमानामा सामाजिक सञ्जालले यति धेरै मान्छेहरूलाई कनेक्सनमा ल्याएको छ यसले चाहिँ सामाजिक सञ्जाल एउटा सामान्य सञ्जाल मात्रै रहेन यसले चाहिँ आन्दोलनका विभिन्न गतिविधिहरू सडक खास गरिकन COVID-19 सडक आन्दोलनमा जान नसक्नेहरूले यहाँबाट दिने दबाबहरू जस्तै ट्विटरबाट गभर्मेन्टहरूलाई डाइरेक्ट चाहिँ म्यासेज दिन सकिन्छ यो चाहिँ यहाँनिर गलत भयो जवाफदेही हुनु पर्यो भन्ने खालका यी भनेको सामाजिक सञ्जालका एक किसिमको प्रयोगबाट भएको त्यस कारणले सामाजिक सञ्जालमा मात्रै बोले दलित आन्दोलनलाई चाहिँ यस्तो भएन उस्तो भएन भनेर भन्ने भन्ने खालको भनाइमा चाहिँ आंशिक सत्यता होला तर म भन्छु हिजो जे भइरहेका थिए हिजो भइरहेका गलत हुन् भन्न चाहिँ सकिन्न भन्न मिल्दैन हामीले किनकि हिजोका जुन सङ्घर्ष थियो त्यो सङ्घर्षले नै दलित आन्दोलनले यो खालको सफलता पाएको छ र दलित भन्ने एउटा जुन आन्दोलनको शब्द जुन थियो त्यो शब्द चाहिँ संविधानले चाहिँ मान्यता दिएको छ र केही हदसम्म धेरै नभए नि केही हदसम्म दलितहरूले चाहिँ त्यो अधिकारहरू स्थापित गर्न सफल भएका छन् त्यो आन्दोलनको उपज नै हो त्यस कारणले हिजोका आन्दोलन हाँकेर आउनुभएका अग्रजहरूलाई त सम्मान छँदैछ तर हिजो भएका आन्दोलन सबै सही थिए भनेर चाहिँ अन्धभक्त भएर त्यही लाइनमा जानु पनि फेरि हाम्रो मूर्खता हुनेछ किनकि समय परिवर्तनशील छ समय वैज्ञानिक वैज्ञानिकहरूको इनोभेसनले चलिरहेको बेलामा हामी चाहिँ हिजोकै परिपाटीबाट जानुपर्छ भन्ने चाहिँ हुँदैन हामीले विदेशमा बसेका केही अनुभवहरू विदेशका कानुन केही जानेकाहरूसँग अथवा विदेशमा भएका अन्य जुन रङ्गीय विभेदहरूबाट सिकेका केही सिकाइहरू त्यो नेपालमा पनि कहीँ न कतै चाहिँ हामीले लागू गरेर त्यसलाई नेपाली आन्दोलनको स्वरूपहरू चेन्ज गर्न सकिन्छ भनेर बहस गर्दाखेरि त्यो उनीहरूले प्लेटफर्म खोजे अथवा उनीहरूले चाहिँ नेपालको आन्दोलनलाई चाहिँ गलत भने अथवा मोबिलाइज गर्न खोजे भन्ने खालको आरोप लाउनु चाहिँ गलत हो बरु चाहिँ हामीले नेपाल र विदेशमा भएका सिकाइहरूलाई बहस गरेर त्योबाट चाहिँ हाम्रो लागि यो बेस्ट वे हो है भनेर चाहिँ एउटा वे आउट गर्ने खालको एउटा
बहस चाहिँ गर्न जरुरी छ जुन त्यो बहस हुन जरुरी छ जति धेरै बहस भयो त्यसले चाहिँ कहीं न कहीं कसैले न कसैले चाहिँ जोडिरहेको हुन्छ र नेपाल नेपालको छँदै छ अहिले त जुन अब अघिल्लो बिगिनिङमा हामीले कुरा पनि गरिसक्यौं किनकि यो विभेद भनेको अहिले चाहिँ दक्षिण एसियाको मात्र छैन यो चाहिँ संसारभरि नेपाली इन्डियन जहाँ जहाँ गएका छन् संसारैभरिको समस्या हुनेवाला छ र भइरहेको छ किनकि यो सुसुप्त रूपमा यो क्यान्सरको रूपमा फैलिसकेको छ त्यसकारणले विदेशमा अहिले चाहिँ जुन डिस्क्रिमिनेसन चाहिँ होला एन्टी डिस्क्रिमिनेसन लहरू होला तर कास्ट बेस्ड डिस्क्रिमिनेसन भनेर कुनै पनि देशले बनाएको अवस्था चाहिँ छैन त्यसकारणले बरु चाहिँ अन्तर्राष्ट्रियकरण भइरहेको यो चाहिँ जातीय विभेदलाई बरु विदेशमा बस्ने नेपालीहरूले जतिले भोगिरहेका छन् बरु चाहिँ त्यहाँको देशमा हामीले पो यस्तो भोग्न परिरहेको छ त्यसकारणले तिमीहरूले चाहिँ कानुन बनाएर हामीलाई यहाँ देशमा बसिरहँदाखेरि यहाँको देशको कानुनले पनि हामीलाई चाहिँ संरक्षण गरोस् भन्ने तरिकाले पनि एडभोकेसी गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु किनकि नेपालमा अहिले कानुन बनेर के अरे हामीले चाहिँ कानुन अनुसार चाहिँ कारवाही गर्नको लागि मलाई विभेद भयो भनेर हामीले अपिल गर्न सक्छौँ जाति विभेद भयो भन्न सक्छौँ यहाँ विदेशको हकमा चाहिँ के छ भने तपाईँले चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसनको त्यो खालको कानुनी प्रक्रिया चाल्नको लागि यहाँको कानुनै छैन यहाँ चाहिँ डिस्क्रिमिनेसन ह्युमन राइट कमिसनले हेर्छ त्यहाँ डिस्क्रिमिनेसन भनेर कास्ट बेस्ड डिस्क्रिमिनेसन भनेर स्पेसिफाई गरेको हुँदैन प्राय प्रत्येक देशमा त्यस्तै नै हो त्यसकारणले चाहिँ हामीले नेपालको र विदेशकोसँग चाहिँ को रिलेसनै गरेर चाहिँ एक किसिमले यो अन्तर्राष्ट्रियकरण गरेर देशलाई चाहिँ नेपाललाई चाहिँ दबाब दिएर किनकि नेपाल आफैमा चाहिँ अन्तर्राष्ट्रिय देश का कानुनहरूसँग चाहिँ आफू चाहिँ सदस्य हो त्यसकारणले उसले चाहिँ म कानुन मान्छु भनेर उसले मानिसकेको हिसाबले उसले चाहिँ आफ्नो देशमा भइरहेका यस्ता विभेदहरूलाई चाहिँ निर्मूल गर्नको लागि देश सरकारले कदम चाल्नुपर्ने हुन्छ त्यसकारणले देश र विदेश अन्तर्राष्ट्रिय स्तरमा भएका नेपालीहरूको जुन सम्बन्ध छ त्यो सम्बन्धले चाहिँ कहीँ न कहीँ नेपालको विभेदलाई अन्त्य गर्नको लागि चाहिँ मद्दत गर्ने भएको हुनाले एकअर्कालाई दोषारोप पनि होइन बरु चाहिँ सिक्ने सिकाउने छलफल गर्ने तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यसरी गरियो भने चाहिँ अन्तर्राष्ट्रिय जसरी अन्तर्राष्ट्रियकरण हुन्छ त्यसले चाहिँ दिने दबाब र हामी स्थानीय स्तरमा दिने दबाब भनेको चाहिँ निकै फरक हुन्छ किनकि अन्तर्राष्ट्रिय स्तरमा गयो है मेरो देशलाई चाहिँ यसले बदनाम गर्दैछ यो विभेदले त्यसकारणले मैले चाहिँ मेरो देशको विभेदलाई हटाउनु पर्छ भन्न सरकारलाई चाहिँ एक किसिमको मनमा लाग्न सक्ने हुन्छ त्यसकारणले यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अब मैले अर्को एउटा जिज्ञासा राखेँ हुन त तपाईँले बिचबिचमा त्यसको उत्तर त दिइसक्नुभयो जस्तो तपाईँहरू नेपालभन्दा पर एउटा हैसियतमा त्यहाँ बसिरहनु भएको छ र तपाईँहरूले चाहिँ नेपालको उत्पीडन विरुद्धको आन्दोलनमा कसरी सहयोग गर्न सक्नुहुन्छ खास गरी यहाँका साथीहरूले के अपेक्षा राख्दछन् तर तपाईँहरूले गर्न सक्ने सहयोगहरू के हुन् र अहिलेसम्म के सहयोग गर्नुभयो कृपया यहाँले बुँदागत रूपमा भनिदिनु भयो भने हामीलाई बुझ्न सजिलो हुन्थ्यो एक त यहाँले भनिसक्नुभयो मैले केही कुराहरू त मैले राखि पनि सकेको छु होइन पहिलो कुरो चाहिँ के हुन्छ भने पहिलो बुँदामा चाहिँ म के भन्न चाहन्छु भने अहिले हामी जुन नेपालको आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि महत्त्वपूर्ण भूमिका विदेशमा बस्ने नेपालीहरूले नै गरेका हुन् गत जुन महिना घट्यो रुकुमको जुन नरसंहार भयो त्यो नरसंहारलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चिठी लेखेर ल नेपालमा चाहिँ यस्तो जेनोसाइड भयो र किन संसद भवनमा एक किसिमले जुन सरकारको मुख्य व्यक्तिहरूबाट जुन खालको गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू आयो अभिव्यक्ति आए बापत चाहिँ हामीलाई शङ्का छ नेपालमा नेपाली नेपालको सरकारले चाहिँ पीडितलाई न्याय दिन्छ भन्नेमा हामीलाई शङ्का छ त्यसकारणले चाहिँ अन्तर्राष्ट्रिय अदालतले अनुसन्धान गरोस् भन्ने खालको अपिल डक्टर मोम विश्वकर्माले गर्नुभएको थियो उहाँले चाहिँ उहाँ लगायत धेरै सङ्घ संस्था 15-20 सङ्घ संस्था सबैले मिलेर चाहिँ सामूहिक रूपमा अपिल गरेको थियो र त्यो अपिल मार्फत चाहिँ रिप्लाई आएको छ पहिला चाहिँ त्यसको केही प्रक्रियाहरू हुँदो रहेछ जस्तै नेपाल गभर्मेन्टले चित्त बुझ्दो पीडितलाई चाहिँ न्याय हुने तरिकाले यदि
फैसला सुनाएन भने दलित समुदाय अन्तर्राष्ट्रिय अदालतमा जान सक्छन्, सर्वोच्च अदालतसम्मको चाहिँ न्याय पर्खिनु पर्ने देखिने रहेछ। त्यस कारणले एउटा महत्त्वपूर्ण पक्ष चाहिँ सहयोग गर्ने अन्तर्राष्ट्रिय अदालतमा लैजानको लागि चाहिँ विदेशमा बस्ने नेपालीहरूको जुन विभिन्न उहाँहरूले आफ्नो आफ्नो देशमा चाहिँ सङ्घ संस्थाहरू बनाउनु भएको छ र उहाँ सबैको चाहिँ सामूहिक एक किसिमको पहलले त्यो खालको गर्ने एउटा महत्त्वपूर्ण भूमिका हुने देख्छु मैले। कुनै पनि नेपालमा भएका हत्या हिंसा दलितलाई चाहिँ दलितका मानव अधिकार हनन हुने गरी दलितमाथि आक्रमण भएका कुराहरू धेरै भएका छन्। त्यस कारणले यो घटनालाई चाहिँ अन्तर्राष्ट्रियकरण लैजानुपर्छ गर्नुपर्छ भन्ने महत्त्वपूर्ण एउटा चाहिँ त्यो भएको छ। अर्को चाहिँ विभिन्न देशहरूबाट अस्ट्रेलियाबाट पनि हामीले गरियो त्यो चाहिँ यद्यपि त्यो कोभिड 19 लागि भनेर तराईलाई धेरै फोकस तराईमा चाहिँ धेरै समस्या भएको भएर तराईमा चाहिँ आर्थिक सहयोग पनि गरियो र विभिन्न देश क्यानाडा अमेरिका युके सबै देशहरूबाट चाहिँ प्रत्यक्ष दलित आन्दोलनलाई हुने गरी चाहिँ उहाँहरूले पैसा आर्थिक सहयोग पनि गर्नुभएको छ। यद्यपि सुरुमा हाम्रो सबै चाहिँ एकद्वार प्रणालीबाट गर्नुपर्छ, सबैको सबै संस्थाहरू सबै देशका एक ठाउँमा आएर चाहिँ एकमुष्ट त्यो आर्थिक सङ्कलन गरेर नेपाली आन्दोलनलाई चाहिँ सहयोग गर्नुपर्छ र कोभिड 19 जुन असर गरेको छ उहाँहरूलाई दलित समुदायलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने खालको कोअर्डिनेसन चाहिँ डक्टर मोमले चाहिँ गर्नुभएको थियो र त्यो एक किसिमको सकारात्मक रूपमा भएको थियो। र समस्या के भइदियो भन्नुहुन्छ भने आर्थिक सङ्कलन गर्दाखेरि कसरी कसकोमा गर्ने, कुन संस्थाकोमा गर्ने अथवा कुन व्यक्तिकोमा गर्ने, किनकि अर्थ भन्ने बित्तिकै चाहिँ त्यसको कसले गर्ने भन्ने कुरा चाहिँ मुख्य हुँदो रहेछ र त्यो जिम्मा चाहिँ नेपालमा भएका सरकारी संस्थाहरू जस्तै डिएनएफ फेडो डिडब्लुओ आरडिएन लगायत उहाँहरूले चाहिँ हामीले एक किसिमको आचार संहिता बनाएर एउटा सामूहिक एउटा सबैलाई मिल्ने गरी चाहिँ एउटा खाता खोल्छौँ र त्यसैमा सबैले जम्मा गर्ने भन्ने खालको कुरा पनि भएको थियो। पछि त्यो हुँदै गर्दाखेरि सबैले आफ्नो आफ्नो फेरि व्यक्तिगत रूपमा चाहिँ आफै गर्न थाल्नु भएपछि त्यो खालको चाहिँ स्मुथली एउटा भनौँ न युनाइटेड रूपमा चाहिँ एकमुष्ट जान सकिनँ, तर जति फुटकर गएको छ त्यसले चाहिँ आर्थिक रूपमा पनि सहयोग भएको चाहिँ छ। त्यस कारणले आर्थिक सहयोगको पाटो पनि त्यो रह्यो नेपालमा चाहिँ आर्थिक, किनकि गभर्मेन्टले गर्ने कुरा आउँदैन, सङ्घ संस्थाहरूको सम्भव व्यक्तिको सम्भव हुँदैन, सङ्घ संस्थाले गरेर कति सम्भव हुन्छ। त्यस कारणले हाम्रो दलित समुदायको जुन आन्दोलन छ जहिले पनि आन्दोलन चाहिँ स्मुथली जान नसक्नुमा एउटा आर्थिक पाटो भएको हुनाले आर्थिक पाटोमा चाहिँ गर्न सक्छन् र आगामी तपाईँको चाहिँ यदि सर्वोच्च अदालतले रुकुम घटनाकाण्डलाई सर्वोच्च अदालतले पनि न्याय दिन सकेन भने पछिको हाम्रो एक किसिमको हाम्रो छलफल भइसकेको छ। यदि सर्वोच्च अदालतबाट चाहिँ न्याय हुन सम्भव भएन भने यो अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ, त्यसको लागि चाहिँ हामीले आर्थिक सङ्कलन गरेर भए पनि यो चाहिँ सरकारी के अरे अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ भन्ने हिसाबले त्यो कोअर्डिनेसन टिमले अलरेडी छलफल पनि चलाएको थियो र त्यो खालको प्रक्रिया अगाडि बढ्ने कुरामा म विश्वस्त छु र त्यसरी जानेछ। अर्को रह्यो तपाईँको चाहिँ जहाँसम्म तपाईँले भन्नुभएको थियो एक दुई तिनमा कसरी गर्न सक्छ भन्ने विषयमा, अर्को चाहिँ सिकाइ मेन मुख्य कुरा चाहिँ हामीले नेपालमा भएका सिकाइ र यहाँका सिकाइको जुन परिमार्जन गरेर एकाडेमिकल्ली पनि हामी चाहिँ अगाडि आउनुपर्छ भनेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि हाम्रो इतिहास भनेको स्पेसली दलित समुदायको इतिहास लेखिएको छैन र एकाडेमिकल्ली चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ विभिन्न विश्वविद्यालयहरूमा अथवा चाहिँ नेपालकै विश्वविद्यालयहरूमा चाहिँ दलितका चाहिँ महत्त्वपूर्ण पहिचानहरू पढाइनुपर्छ अथवा पहुँच गर्ने लायकको हुनुपर्छ यो भनेर चाहिँ एकाडेमिकल्ली पनि विभिन्न युनिभर्सिटीहरूसँग कोलाबोरेट गरेर अथवा चाहिँ दलित स्टडिजहरू स्थापना गर्न लगाएर कसरी हुन्छ त्यसरी गर्ने गरी पनि एक किसिमको बहस एकाडेमिक क्षेत्रमा लागेका साथीहरू लाग्नुभएको छ। एकाडेमिकल्ली पनि त्यो गर्ने एउटा महत्त्वपूर्ण पाटो देखिन्छ। त्यो लगायतका अन्य सांस्कृतिक कुराहरू त छँदैछन्, नेपालमा भएका सांस्कृतिक
जति पनि दलित समुदायका संस्कृतिसँग जोडिएका छन्। यद्यपि अहिले चाहिँ जनजाति साथीहरूले चाहिँ दलित समुदायले गरेका दलित समुदायका उत्पादनका संस्कृतिका जस्तै गरगहना भयो होइन, अब भाँडाकुँडा विभिन्न चिजहरू छन्। अहिले चाहिँ म त्यो रिसर्च गरेको छैन, तर पनि मैले महसुस गरेको चाहिँ कहीँ न कहीँ दलितका शिप कलाहरू चाहिँ अतिक्रमण भएको मैले चाहिँ महसुस गर्छु। त्यसकारणले यी कुराहरूलाई चाहिँ अलिकति अध्ययन गरेर अन्तर्राष्ट्रियकरण गर्नको लागि दलितका शिप कलाहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै म तपाईँलाई यो किन मैले भने किन गरेँ भन्नुहुन्छ भने, आज चाहिँ विश्व आदिवासी दिवस पनि हो होइन, त्यस कारणले शुभकामना पनि दिन चाहन्छु। र गत वर्षको म तपाईँलाई चाहिँ मेमोराइज भयो, मैले त्यो एउटा घटना सुनाउन चाहन्छु। जस्तै गत वर्ष चाहिँ यहाँ त्यो दिवस मनाइरहँदाखेरि यहाँका संस्था जुन थियो उसले चाहिँ कार्यक्रम आयोजना गरेको थियो, र त्यो कार्यक्रममा नेपाली सोसियल लिडरहरू एनआरएनका अथवा सङ्घ संस्थाका सबै सोसियल लिडर लगायतका यहाँका लोकल एमपीहरू लेक्चररहरू प्रोफेसरहरू को धेरै नै हुनुहुन्थ्यो। र त्यो प्रोग्राममा चाहिँ नेपालमा भएका सबै संस्कृतिहरू झल्को दिने गरी गरिएको थियो, र त्यसमा चाहिँ पञ्चे बाजा पनि थियो। त्यो पञ्चे बाजा प्रस्तुत गर्दाखेरि साथीहरूले मैले जुन सुने त्यो सुन्दाखेरि मलाई निकै नै पीडा भयो। जस्तै मेरो बच्चाले पनि पर्फर्म गरिरहेको थियो र म त्यो लाइनबाट हिँड्दै गरिरहेको थिएँ, त आज दमै भइस होइन, तैँले आज सनै फुकिस कस्तो देखिएछु भन्ने एक किसिमको त्यो उहाँहरूले यो हाम्रो जनजातिको पहिचान हो भनेर उहाँहरूले त्यो विश्व यहाँ अस्ट्रेलियाका जुन समुदायहरू छन् उनीहरूलाई देखाइरहँदाखेरि उहाँहरूले चाहिँ एकचोटि एक्नोलेज पनि गर्नु भएन, यो चाहिँ दलित समुदायको परियारहरू अथवा दमाईहरूसँग सम्बन्धित बाजागाजा हो भन्न उहाँहरूले हिचकुचाउनु भयो। त्यो खालको गल्ती चाहिँ भइरहेको छ, त्यो खालको गल्ती हुनु हुँदैन थियो। सीताजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। हजुर, यस्ता खालका कुराहरू छन्, त्यस कारणले यस्ता कुराहरू पनि अन्तर्राष्ट्रियकरण भएको हुनाले यस्ता कुराहरू पनि हामीले चाहिँ ल साथीहरू यस्तो होइन है भनेर सजग गराउने पाटो पनि सांस्कृतिक संरक्षणको पाटो पनि छ भन्ने मलाई लाग्छ। अब तपाईँले त अहिले तिजको गीत पनि निकाल्नु भएको छ, त्यो तिजको गीत हामीसँग प्रसारणमा लाइनमा छ, त्यो गीतको अंश अलिकति स्थायी सुनाइदिनुहोस् न। वर्ष दिन बितेको पत्ते मैले पाइन, वर्ष दिन बितेको पत्ते मैले पाइन, चहल पहल हे चहल पहल आइसक्यो फेरि तिजको, चहल पहल आइसक्यो फेरि तिजको, हे चहल पहल आइसक्यो फेरि तिजको, अहिलेको सालैमा धेरै कुरा भोगियो, अहिलेको सालैमा धेरै कुरा भोगियो, ठुलो पिरा हे ठुलो पिरा भेदभाव मान्छे बिचको, हे ठुलो पिरा भेदभाव मान्छे बिचको। धन्यवाद, आज समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो। तपाईँको गीत अब बज्दैछ, केही भन्नु छ अन्तिममा? हजुर, धन्यवाद। यो विश्वभरि बस्नुभएका नेपालीहरूमाझ मेरो विचार प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँ लगायत रेडियो हिमालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो तिज गीत वर्ष दिन बितेको विविध नेपाली मिडिया युट्युब च्यानलबाट सार्वजनिक भएको छ, सम्पूर्ण दर्शक श्रोताहरूले विविध नेपाली मिडियाबाट सर्च गरेर सीता रसाइली तिज सङ वर्ष दिन बितेको सर्च गरेर युट्युबमा हेर्न सुन्न सक्नुहुनेछ। यहाँहरूले सुनेर प्रतिक्रिया कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, र यहाँहरूको साथ सहयोगको अपेक्षा गरेको छु, किनभने यो गीत भनेको एउटा तिजको अवसरमा निकालिएको गीत हो। संस्कृति गीतले समाज परिवर्तनको लागि एक किसिमको एउटा टेवा पुर्याउने भएको हुनाले यो तिजको अवसर
अवसर पारेर यो जातीय भेदभाव विरुद्धको लागि मैले यो गीत निकालेको छु। त्यसकारणले यहाँहरूले सुनेर धेरैभन्दा धेरै श्रोता दर्शक माझ अथवा आफन्त माझ पुर्याउनुहुनेछ भन्ने अपेक्षा राख्छु, अनुरोध पनि गर्न चाहन्छु र बुद्धिजीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस् धन्यवाद। धन्यवाद, नमस्ते। यतिखेर हाम्रो प्रसारणमा अस्ट्रेलियाबाट सीता विश्वकर्मा रसाइली हुनुहुन्थ्यो, उहाँसँग समसामयिक विषयमा केही बातचित भयो र उहाँले भर्खरै मात्र तिजको गीत पनि निकाल्नु भएको छ। सम्भवतः उहाँ लगभग सबै विधामा रुचि राख्नुहुन्छ, सबै विधामा केही गरौँ भन्ने सोच्नुहुन्छ, त्यो उहाँको बानीलाई हामी स्यालुट गर्छौँ र उहाँले गाउनुभएको यो तिजको गीत अब प्रस्तुत गर्छौँ। यो गीतसँगै हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद र कार्यक्रम कस्तो लाग्यो हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। अब हामी 7 बजे एउटा विशेष काव्य यात्रा कार्यक्रमको प्रत्यक्ष प्रसारण दिँदैछौँ। तबसम्म बज्दैछन् केही गीतहरू। अहिलेलाई सीता रसाइलीको गीतसँगै म बुद्धि विश्वकर्मा यो विशेष प्रसारणबाट बिदा भएँ। हवस् त, नमस्ते। वर्षा दिन बीतेको पत्ते पनि पाइन, वर्षा दिन